अब छोराछोरी पनि रिसाउँछन् नि, उनीहरू पनि उनीहरूको मनमा छैन त्यस्तो। अब मलाई चाहिँ भगवानले त्यस्तो बनाएर पठाएको छ, उनीहरूको छैन। यो हामीलाई टाढा बनायो भन्छन्, रिसाउँछन्, कहिलेकाहीँ दुःख मनाउ गर्छन्। यस धरतीमा जब जब मानवता ओझेलमा पर्दै जान्छ तब कतै न कतैबाट उज्यालो किरण फुटेर आउँछ। एउटा यस्तो प्रकाश जसले थाकेका मनहरूमा आशा जगाउँछ, रित्तिएका जीवनहरूमा पुनः विश्वास भर्न सघाउँछ। यस्तै एक उज्यालो किरण हुन् उर्लाबारी 7 की सुशीला थापा। उनी त्यो नाम होइनन् जुन सधैँ देखावटीका लागि देख्ने गरिन्छ। उनी त त्यो आत्मा हुन् जसले स्वयं अभिभावक विहीन बालबालिकाको जीवनमा मायाको अर्थ सिकाएको छ। उनी यस्तो मानव स्वरूप हुन् जसमा ईश्वरीय भावना सजिएको छ। जब सारा संसार नै आफ्नो सुख सुविधाको पछाडि दौडिरहेको बेला उनी भने जीवनको अर्को मोडमा पाइला चाल्दै थिइन्, जहाँ मानवता र ममताको खाँचो थियो। भनिन्छ भगवान आँखाले देखिँदैनन्, त्यसका लागि पवित्र आत्मा हुनुपर्छ। तर थापा दम्पतिहरू जस्तालाई नियाल्दा लाग्छ भगवान कुनै देवालयमा होइन, यस्तै निस्वार्थ आत्मामा बास गर्ने गर्दछन्। 57 सालमा जब नमुना बालगृहको बिउ रोपियो, त्यही बेलादेखि सहयोगी भावनाले संस्थापक सचिवका रूपमा अघि बढेकी उनले जब ती निर्दोष आँखाहरूले आमा खोजिरहेको अनुभूति गरिन्, तब उनले बुझिन् सहारा टाढाबाट दिइँदैन भन्ने। त्यही भावनाले 2063 सालमा उनले एउटा असम्भव निर्णय गरिन् र आफ्नो सुखमय जीवनलाई त्यागेर उनी बालगृहमै बस्न थालिन्। उनलाई नपुग्दो केही थिएन। करोडौंको सम्पत्ति, 2200 बिघा जमिन अझै पनि छ। तर उनका लागि अब अभिभावक विहीन 68 जना बालबालिका नै सम्पूर्ण जीवन बने, खुसी बने अनि सपना बने। उनी ती बालबालिकाका लागि आमा थिइन्। उनी बिनाको बालगृह अधुरो र अपुरो थियो। उनको त्यो त्यागको समर्थन गर्दै 77 सालमा उनका श्रीमान विमल थापा पनि उनीसँगै आश्रममा बस्न थाले, जहाँ श्रीमान श्रीमतीको सम्बन्ध अब केवल व्यक्तिगत प्रेममा सीमित भएन। त्यो सम्बन्ध 68 जना बालबालिकाको जीवनसँग गाँसिएको छ। आज थापा दम्पतिले बालगृहलाई मात्रै होइन, सयौं टुटेका सपना, भयले भरिएका आँखाहरू र असहाय जीवनहरूलाई पुनः जीवन दिइरहेका छन्। सुशीला थापा एउटा नाम होइनन्, उनी मायाको मूर्त रूप हुन् अनि ती अभिभावक विहीन बालबालिकाका लागि भगवानको अवतार पनि हुन्, जसका कारणले नमुना बालगृहको हरेक भित्तामा बालबालिकाको हाँसो गुन्जिएको छ, भविष्यको सपना टाँसिएको देखिन्छ। त्यो उज्यालो सुशीला थापा र विमलको अथक समर्पणबाट आएको उज्यालो हो। अझै पनि मानवता बाँकी छ, माया बाँकी छ र अझै भगवान बाँचिरहेका छन् सुशीला थापाको मुटुमा, आँखामा र त्यो विशाल काखमा। किनकि कहिलेकाहीँ मान्छे नै भगवानको रूप हुने गर्दछ। तपाईहरु त्यहाँ घर चोकैमा छ, 20-22 बिघा जमिन पनि भएको मान्छे हैन? हजुर। अनि यहाँ थक्कै छोडेर, घरै छोडेर आएर यी बच्चाहरूको सेवामा लाग्नु भएको छ। कसरी तपाईलाई त्यस्तो गर्न मन लाग्यो, अलिकति बताइदिनु न दर्शकहरूलाई। यो चाहिँ मनबाट जागेर आएको कुरा हो हैन, गर्नुपर्छ। देखावटी होइन, मनदेखि नै गर्ने हो। यो देखाउने, कसैलाई देखाएर गर्ने, देखावटी गर्ने होइन। सेवा भनेको त आफ्नो भित्र मनदेखि जागेर आएर गर्ने हो। अब पहिले हामीले यहाँ यो गर्दाखेरि 1-2 जनाले भन्नुहुन्थ्यो पैसा भए नाम हुन्छ भन्नुहुन्थ्यो। मैले नामको लागि पनि गरेको होइन, मेरो मनले गरेको हो। त्यो पैसाको लागि, पैसाले भनेर नाम कमाउँला, पैसा गरेर भनेर होइन मैले चाहिँ होइन। म चाहिँ सुरु गरिहाल्यो, हामीले महिलाहरूले मात्रै सुरु गरेको संस्था हो यो होइन, मिनादी अध्यक्ष भएर गरेको। अनि हामीले त्यति बेला अब जब हामीले संस्था दर्ता गराइसकेपछि यो संस्थालाई ल्याङफ्याङ बनाउनु हुँदैन, यो संस्थाले केही गरोस्, राम्रो काम गर्दै जाओस्, गरोस् र हामी लागि परेपछि पक्कै पनि राम्रै हुन्छ होला भनेर बच्चाहरू राख्न थालेपछि त अब माया लाग्न थालिहाल्यो, छोड्ने कुरै भएन होइन। नराख्दा पनि संस्था दर्ता गराउँदा नि एउटा समाजमा राम्रो काम गरौँ न त भन्ने सोचले गरेको हो।
अरू त यस्तै। 57 सालमा यो संस्था चाहिँ स्थापना भयो, त्यति बेला चाहिँ होइन तपाईँलाई कतिजना भएर यहाँ भेला भएर र कुन पदमा बसेर तपाईँहरूलाई त्यो सोच आयो र कतिजना हुनुहुन्थ्यो त्यो बेलामा ग्रुप र कुन पदमा बस्नु भएको थियो त्यति बेला? हामी 11 त्यति बेला चाहिँ 11जना महिलाहरू थियौँ। यो हामीले संस्था दर्ता गराउँदाखेरि चाहिँ हामीले एउटा अर्को छुट्टै सहकारी दर्ता गराएको 1 महिना पछाडि यो संस्था दर्ता गराएको हो। अनि यो संस्था दर्ता गराउँदा हामी अलिकति एउटा महिलाहरू मिलेर एउटा राम्रो काम समाजमा राम्रो होस्, राम्रो सन्देश जाओस्, महिलाहरूले पनि गर्न सक्छन् राम्रो काम भन्ने सन्देश जाओस् भनेर अनि मिना दिदीको अगुवाईमा, मिना दिदी नै हो अगुवाई होइन, मिना दिदीले नै यो गरेर अनि हामीहरू चाहिँ म चाहिँ सचिव, मिना दिदी अध्यक्ष भएर अनि दर्ता गराएको हामीले यो संस्था दर्ता गराइसकेपछि पछि फेरि अब संस्था दर्ता गराएर मात्रै भएन, काम त गर्नु पर्यो। अनि लु अब काम चाहिँ के गर्ने भनेर फेरि महिलाहरू सबै भेला भएर बसेर अनि एक दिन अब के गर्ने त भन्दा असहाय वृद्ध अनाथ आश्रम भनेर हामीले दर्ता गराएको थियो। दर्ता गराउँदा अनि लु अब के अरे वृद्धहरूलाई पनि छोडिएका बाटोमा छोडिएका वृद्धहरूलाई पनि सम्हाल्नुपर्छ र बालबालिकाहरूलाई पनि सम्हाल्नुपर्छ, अब गरौँ भनेर सुरु गऱ्यौँ होइन। अनि जग्गा खोज्ने क्रममा यो जग्गा भेटियो अनि त्यहाँ पछाडि अब कसरी चाहिँ फेरि गर्ने भनेर तारा घिमिरेलाई ल्याएर पुराण भन्न लगाइयो। अनि तारा घिमिरेले पुराण भनिसकेपछि अब यो कोठाहरू जसले बनाएको छ कोठाहरू अगाडि नाम छ र त्यो बेला हामी महिलाहरू त्यति बेला 11 जनाभन्दा बढी छौँ होला त्यो पैसा दिने चाहिँ होइन। अब मसँग त त्यति बेला केही नै थिएन होइन, मैले चाहिँ नारी सिर्जनाबाट ऋण लिएर दिएको थिएँ कोठा बनाउनलाई। अनि त्यहीँदेखि अब आफूले गरेको संस्था भोलि बदनामी नहोस्, नराम्रो नहोस्, राम्रो हुँदै जाओस् भन्दै गर्दै लाँदा अब अहिलेसम्म गरिरहेछौँ होइन। हजुर यो गर्नुपर्छ भन्ने चाहिँ भगवान्कै देन होला, यो भगवान्ले नै दिएर पठाउनु भएको होला, नभएदेखि त मनमा आउँदैन थियो होला। एक दिन छोड्न सकिँदैन, एक दिन छोड्यो भने के होला कसो होला भन्ने पिर हुन्छ, छटपटी हुन्छ। त्यस्तै यो आफूले गर्छु भनेर मात्रै पनि हुँदैन, यो लेखेरै पठाउनुपर्छ कि यो गर्ने भन्ने चाहिँ। दसैँमा पनि उहाँ दाजुहरू आइन भन्नुहुन्छ, रिसाउनुहुन्छ, आफ्नोपन हरायो यसरी आउँदिनौ भनेर भन्नुहुन्छ। अब म चाहिँ के भएर अब जानै सक्दिनँ, यहीँ विराटनगर जान सक्दिनँ, अन्त त के कुरा गर्नु। अब छोराछोरी पनि रिसाउँछन् नि, उनीहरू पनि उनीहरूको मनमा छैन त्यस्तो। अब मलाई चाहिँ भगवान्ले त्यस्तो बनाएर पठाएको छ, उनीहरूको छैन। यो हामीलाई टाढा बनायो भन्छन्, रिसाउँछन्, कहिलेकाहीँ दुःख मनाउ गर्छन्। अब उनीहरूलाई बुझाउँछु, भन्छु त्यो मलाई भगवान्ले लेखेर पठाएको, तिमीहरू त्यस्तो नभन न भन्छु उनीहरूलाई। अनि सुरुमा त आफन्तबाट पनि टाढा भयो नि। म यो आश्रम हामीले सुरु गर्दाखेरि त सब दसैँमा भेला हुनुहुन्थ्यो, सबैजना रमाइलो गर्नुहुन्थ्यो। अब म साँझमा पुग्थेँ, सबैजना खाइसक्ने बेला भइसकेपछि रिसाउनुहुन्थ्यो नि। अब पछि चाहिँ ठिकै छ, अब उसलाई त्यही गरिरहेको छ, अब गर्न उसलाई त्यो जाँगर चलेको छ, आएको छ मनमा गर्नुपर्छ भन्ने छ भनेर पछि चाहिँ त्यस्तो गर्न छोड्नुभयो सबैले। म घरै छोडेर यहाँ बस्न थालेको चाहिँ भयो 12-13 वर्षै भइसक्यो, निकै नानीहरूसँग बसेको चाहिँ। हामी चाडपर्वमा के गर्छौँ भनेदेखि अगाडि नै यहाँ चाहिँ हामी सकेर अनि घरमा जाने हो होइन। घरको अनि सबै बसेर चाडपर्व मनाउने चाहिँ त्यसरी हामीले मनाइरहेको छ र उ गर्ने गरेको छ। अब काठमाडौँ सकेर यहाँ आएर पनि उ गर्छौँ हामी केटाकेटीलाई। पहिले चाहिँ अब मै काठमाडौँमै पनि गर्ने गरेको छ कहिलेकाहीँ। नानीहरूले पनि हामीलाई सपोर्टै गरेका छन्, छोराछोरीहरूले, बुहारी अब सबै उ छन्। अब ठिकै छ। के छ भने यो संस्थामा हामीले उ चाहिँ गर्ने भनेको सधैँभरि भन्दा पनि हामीहरूको शरीरले अब जहिलेसम्म गर्न सकिन्छ तहिलेसम्मलाई केही उ भएन। तर के छ भने कहिलेकाहीँ अब बिरामी भइयो कस्तो त्यस्तै उ भयो भनेदेखि चाहिँ अब जाने हो, नभएदेखि चाहिँ अब प्रायः जसो
पछिसम्मलाई नै अब यही संस्थालाई अब हामीले टाइम दिने नै सोच बनाएको छ।